बलराम जीशी बाट सबैलाई नमस्कार। नमस्कारको यथार्थ अर्थ धार्मिक रूपमा के भने आफ्नो भन्ने वास्तवमा केही छैन, सब कुछ हो परमात्मा भनिकन दुई हातले नमस्कार गर्दछु। यसरी नमस्कारपूर्वक सबैमा अभिवादनपूर्वक अहिले दुईवटा प्रसङ्ग भन्नेछु। एउटा प्रसङ्ग हिजोको संक्षिप्तमा बताउनेछु र अर्को प्रसङ्ग यो संसारको सम्बन्ध हामी सबैको लागि र महान शास्त्रमा भनिएको छ तिन दिन अथवा पाँच दिनको हो भनेर। त्यो तिन दिन अथवा पाँच दिनको सम्बन्ध पनि स्वप्न रूपबाट साथै इन्द्रजालको रूपमा भनेर भनिएको छ, त्यसको विषयमा विशेष वर्णन गर्नेछु। हिजो संक्षिप्त हिजोको बारेमा संक्षिप्तमा के थियो भने यो चारवटा शब्द यो संसार पारमार्थिक सम्पूर्णलाई लिएर चारवटा प्रसिद्ध शब्द को सम्बन्धमा पहिलो काम, दोस्रो अर्थ, तेस्रो धर्म र चौथो मोक्ष। यो चारवटाले सबै यो लोक परलोक सबै कुरा समेट्छ त्यही सन्दर्भमा भएको थियो। अर्थात् काम भन्नाले इच्छा हो, आशा इच्छा, आशा इच्छाले नै यो सारा कुरा फैलिरहेको छ। र ठुलो कुरा अर्थात् परमात्मा पाउनलाई सकाम रूपले होइन निष्काम रूपले गर्नुपर्छ भनेर भनिएको छ। अर्थात् आशा इच्छा फलको कामना आफ्नो निजी स्वार्थको लागि यस्तो नगरिकन ईश्वरार्थ सबैको परोपकारको लागि निस्वार्थ भावले गर्नलाई भनिएको छ, राम्रो कुरा प्राप्त हुनुको लागि अर्थात् मोक्ष प्राप्तिको लागि। त्यसै गरी अर्थ धन सम्पत्तिको बारेमा पनि आफ्नो निजी स्वार्थ अथवा यो सकाम यो चाहिँ नि फलको आशा होस्, फल धेरै मिलोस्, राम्रो होस् भन्नेमा मात्रै केन्द्रित नभएर निस्वार्थ भावले परोपकारको उद्देश्यले ईश्वरमा अर्पणपूर्वक धन सम्पत्तिपट्टि लाग्नुबाट व्यावहारिक रूपमा पनि लाभ हुन्छ भने पारमार्थिक रूपमा अर्थात् परमात्मा प्राप्तिको लागि निष्काम रूपले गर्दाखेरि अर्थात् ईश्वर भावले कर्तव्य कर्मको रूपले गर्दाखेरि धेरै राम्रो हुन्छ भन्ने कुरा थियो भने, अनि धर्म सम्बन्धमा पनि यो सकाम यस्तो पाइयोस् उस्तो पाइयोस् मलाई यस्तो होस् उस्तो होस् भन्ने आदि इत्यादि तिर नलागेर निष्काम रूपले अर्थात् ईश्वरमा अर्पणपूर्वक ईश्वरार्थ परोपकारार्थ यसरी लाग्नाले व्यावहारिकतामा पनि राम्रो हुन्छ र मुख्य परमात्मा पाउनलाई सबभन्दा ठुलो आधार हुन्छ। यसरी यो काम अर्थ धर्म सकामपूर्वक नगरिकन निष्कामपूर्वक गर्नाले धेरै राम्रो हुन्छ र मुख्य राम्रो के भने परमात्मा प्राप्तिको लागि सहायक बन्न जान्छन् अथवा सघाउ पुर्याउँछन्। र मुख्य चाहिँ नि चारवटा शब्दमा मोक्ष शब्द हो, मोक्ष भन्नाले के भने परमात्मामा त्यति, किनभने सदा सत्य वस्तु परमात्मा हो र सबैको वास्तव स्वरूप पनि परमात्मा हो। त नजानेर आफूलाई व्यक्ति व्यक्ति मानिस मानिस यस्तो उस्तो मर्ने सर्ने आदि ठानिए तापनि वास्तवमा यथार्थ जानियो भनेदेखि हामी हरेकको स्वरूप परमात्मादेखि अभेद अर्थात् अभिन्न रूपमा रहन जान्छ र हामीहरूको वर्तमान जीवन भविष्य र सधैँका लागि पनि सधैँ सुखमय आनन्दै आनन्दमा रहिरहनु सम्भव हुन्छ। त्यसैले निष्काम रूपबाट यो काम अर्थात् कामना अर्थ अर्थात् धन सम्पत्ति र धर्म अर्थात् विभिन्न उद्योग आचरणहरू यो चाहिँ निष्काम रूपबाट गर्दा धेरै राम्रो हुन्छ र यसको फलले ठुलो कुरा परमात्मा पाउनलाई सहायक हुन्छ र मुख्य परमात्मा हो त्यो मोक्षबाट प्राप्त गर्न सकिन्छ भन्ने आदि कुराहरू हिजो थियो। र आजको प्रसङ्ग के छ भने
यो ज्ञान शास्त्रमा ज्ञान भनेको सबभन्दा माथिको कुरा हो। जस्तो दृष्टान्तमा महाभारत 1,00,000 श्लोक छ, त्यसमा ज्ञानको कुराहरू पछिल्ला अध्यायहरूमा छन्। अर्थात् 1,00,000 अब यो करिब करिब 80,000 श्लोकहरू यो कर्म भक्तिमा केन्द्रित छ भने त्योभन्दा माथि र अन्तिममा ज्ञानमा केन्द्रित छ। अर्थात् सबैलाई सुखी सुखको वातावरण परमात्मा रूपले अर्थात् आत्मा रूपले पाउन सम्भव होस् भन्ने कुरामा केन्द्रित छ। अर्थात् ज्ञान चाहिने मुख्य कुरा हो। ज्ञानबाट नै हामीले यथार्थ जान्न सक्छौँ, बुझ्न सक्छौँ र विश्वास भएपछि हामी त्यसमा पूर्ण रूपमा लाग्न सक्छौँ। के भनिएको छ भनेदेखि ज्ञानमा यो जो छ हाम्रो सम्बन्ध आफ्नो शरीरसँग सम्बन्ध, किनकि हामीले यद्यपि यो शरीरलाई आफूदेखि अभिन्न भनी ठानेका छौँ, शरीर मरे आफू मर्ने, शरीर रहेसम्म आफू रहिरहने, यस्तो हाम्रो मोटा बुद्धिले हामीले यस्तो लिइराखेका छौँ। तर यो वास्तवमा होइन, शरीर र वास्तवमा आफू अलग अलग हो, किनकि वास्तवमा आफू आत्मा हो। शरीर चाहिँ दृश्य, जड, विनश्वर, विनाशशील र ढिलो चाँडो मर्ने, दाहारूप हो, अर्थात् आगोले डढाउने देह दाह भनिन्छ। हुनाले वास्तवमा शरीर र आफूको यथार्थ सम्बन्ध पनि अलग अलग हो। अब यो जो शरीर छ दृश्य रूपमा, यसरी शरीरसँग श्रीमती पुत्र, यसै गरी धन घर सम्पत्ति, दाजुभाइ बन्धुहरू साथीहरू, यी सारा कुराहरूको सम्बन्धलाई के बताइएको छ भने यो चाहिँ नि 3 दिन अथवा 5 दिनको सम्बन्ध हो है भनेर त्यहाँ बताइएको छ। अर्थात् जतिखेर पनि जान सक्छ भन्नुको आशय यो, बढीमा आफ्नो आयु अवधिसम्म रहला होला, तर चाँडै पनि जान सक्छ भनेर 3 दिन अथवा 5 दिनलाई तोकिएको छ। र त्यो 3 दिन र 5 दिनको सम्बन्धलाई पनि त्यहाँ के भनिएको छ भने यो स्वपना रूप है भनेर। यो जो 3 दिन 5 दिनको सम्बन्ध छ, जस्तो हाम्रो सपनामा संसारको सम्बन्ध हुन्छ, त्यस्तै मात्रै हो है यो सम्बन्ध। र त्यति मात्रै होइन, इन्द्रजाल हो है यो, चाहिँ नि वास्तवमा होइन तापनि आँखाले देखिने गरेर राखेको छ। आँखाले देखिरहने पनि त्यो सदाकालीन होइन, फेरि त्यो पनि एकैछिनको, 3 दिन 5 दिनको, त्यो पनि सपनाहरूको। किनकि हामीले सपनामा पनि एउटा मान्छे खडा भएर त्यहाँ आँखा सहितको मान्छे हामी हुन्छौँ र हामी हाम्रो आँखाले विभिन्नलाई देखाएको हुन्छ नि, त्यो सपनाभित्रकै कुरा हो नि। आँखा पनि, आँखाले देख्नु पनि सारा कुरा त्यो सपनाभित्रकै कुरा हो। ठिक त्यस्तै यो जागृत पनि त्यस्तै हो। यस्तो मध्यनजर राखेर, अर्थात् यस्तो स्थिति छ है संसारको भन्ने कुरालाई नबिर्सिएर, सदाकालीन जो छ, सधैँ रहिरहने जो अमर आत्मा हो, जसलाई परिपूर्ण रूपले परमात्मा भनिन्छ र जो हाम्रो यथार्थ स्वरूप हो, र सारा ज्ञान शास्त्रहरूले यो आत्मालाई नै देखाएको छ, परिपूर्ण आत्मालाई परमात्मा रूपले देखाएको छ, र सबैलाई यो परमात्मा रूपले उभिनलाई, अर्थात् आफ्नो प्रारब्ध अनुसार शरीरको कामकाज जे जस्तो छ गर्दै आए तापनि, वास्तवमा आफूले आफूलाई ज्ञानशास्त्रले देखाएको जो छ परमात्मा, त्यो रूपमा भित्रबाट रहिरहनलाई भनिएको छ। यसबाट धेरै फाइदा छ, फाइदै फाइदा छ, बेफाइदा एउटो पनि छैन। कसरी फाइदै फाइदा छ भन्दाखेरि, आफ्नो कामकाज पनि यथावत जो चल्दै आइराखेको छ त्यो अझै राम्रो हुन्छ, त्यसमा कमी कमजोरी हुन पाउँदैन भने, अर्कोतर्फ आफूले भित्रबाट सधैँ परमात्मा रूपले अनुभव गर्न पाइयो नि। परमात्मा त सदाकालीन, त्यसमा 3 दिन 5 दिन भन्ने प्रसङ्ग आउँदैन, त्यो सपना रूप हो भन्ने पनि प्रसङ्ग आउँदैन, इन्द्रजाल भन्ने कुरा पनि प्रसङ्ग आउँदैन। तर यहाँ के भने, आफ्नो परमात्मालाई जो वास्तव स्वरूप हो सधैँ रहने, त्यसलाई भुसुक्कै बिर्सिएर आफ्नो शरीर र शरीर सम्बन्धित कुराहरूलाई मात्रै सबै कुरा हो, सर्वस्व हो भनेर यसमा चुरलुम्मा डुब्दाखेरि के हुन्छ भन्दाखेरि, अनि चाहिने ठुल्ठुला डरलाग्दा कुराहरू खडा हुन्छन्, समस्यामै समस्या, समस्यामाथि समस्या, कठिनमाथि कठिन, अनि शोकमाथि शोक, किनभने यो त मोह रूप हो, यथार्थ नजान्नुलाई मोह भनिन्छ, मोहबाट नै यो सारा माया आइराखेको छ। त्यस कारणले
ज्ञान शास्त्रले यथार्थ जो परमात्मा हो त्यसलाई देखाइकन त्यसमा रहिरहनलाई बताएको छ। यथार्थ हो शुद्ध चैतन्य सच्चिदानन्द। वास्तवमा हामी सबैको स्वरूप चाहिँ शुद्ध चैतन्य। शुद्ध चैतन्य भनेको त्यो सधैँ चैतन्य चेतन रूप, अशुद्ध कहिले पनि होइन, सधैँ शुद्ध, जड कहिले पनि होइन, सधैँ चैतन्य चेतन रूप। यस्तो शुद्ध चैतन्य हामी सबैको वास्तव स्वरूप हो भने यस्तो शुद्ध चैतन्यलाई सच्चिदानन्द भनिन्छ। सत् भनेको सधैँ रहिरहनेलाई सत् भनिन्छ, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहनेलाई चित भनिन्छ, भने सधैँ आनन्दै आनन्द रूपले रहिरहन सकिनेलाई आनन्द भनिन्छ, परमानन्द भनिन्छ। यसरी सच्चिदानन्द, सच्चिदानन्द भनेको परमात्माको नाम हो, शुद्ध चैतन्य भनेको पनि परमात्माको नाम हो। यसरी वास्तवमा त्यो हामी सबैको यथार्थ नाम हो, असली नाम हाम्रो शुद्ध चैतन्य सच्चिदानन्दै हो। यद्यपि हामी संसारमा जे जति छौँ हाम्रो अलग अलग नाम होला, किनभने सबैले प्राय अलग अलग नै नाम राख्न चाहने हुनाले प्राय धेरै चाहिँ अलग अलगै छ। यसमा चाहिँ नामहरू चाहिने अब करोडौँ अरबौँ पनि हुनसक्छ। करोडौँ अरबौँ नामहरू यद्यपि होलान् तर पनि हामीहरूको वास्तव स्वरूपभित्रबाट के हो भने एउटै परमात्मा। हामी सबैको वास्तविक जो स्वरूप हो, जो आत्मा हो, त्यो नै हाम्रो चाहिने यथार्थ स्वरूप जसलाई परमात्मा भनिन्छ। त्यसैले हामी सबैको मानव, हामी जति छौँ मानव मात्रै होइन, यो चल अचल चर अचर हिँड्ने नहिँड्ने सारा हाम्रो चाहिने असली स्वरूप के छ भने परमात्मा नै हो निश्चित रूपले। यसमा हजारौँ प्रमाणहरू छन्, हजारौँ दृष्टान्तहरू छन्। त्यसैले यसमा निर्धक्क भएर पुरा विश्वासले हामीले चाहिने आफ्नो कामकाजहरू आफ्नो ठाउँमा गर्दा गर्दै विशेष रूपले हामीले चाहिने यो वास्तवमा हामीहरूको चाहिने परमात्मा नै हामीहरूको स्वरूप, यथार्थ स्वरूप, सदा सुखरूप, आनन्दै आनन्द, परिपूर्ण भन्ने यसलाई चाहिने हामीले मध्यनजर राखेर यसको याद चाहिने गरिराख्नुपर्छ, भित्रबाट निश्चय चाहिने गरिराख्नुपर्छ। निश्चय हो चाहिने सबभन्दा ठुलो साधन। यसरी भित्रबाट हामीले यसरी निश्चय गरेर रहिरहनुबाट हाम्रो यो लोक पनि हाम्रो राम्रो हुन्छ, अर्थात् गरिया काम पनि राम्रो हुन्छ भने परलोक अर्थात् पारमार्थिक रूपमा सधैँ हाम्रो परमात्मामा खेती हुन्छ। यसरी आज हामी चाहिँ चर्चा गरौँ हिजोको काम, अर्थ, धर्म र मोक्षको सन्दर्भमा, साथै आजको यो सारा हाम्रो जो सम्बन्ध छ संसार र संसारभित्रको सम्बन्ध, त्यो चाहिँ नि 3 दिन अथवा 5 दिनको मात्र हो है, त्यो पनि सपना रूप र यो चाहिँ नि इन्द्रजाल रूप हो। तर वास्तवमा हामी सबैको स्वरूप चाहिँ नि चेतन अखण्ड अर्थात् यो शुद्ध चैतन्य परिपूर्ण सच्चिदानन्द नै हो भन्ने कुरा हामीले निश्चित रूपमा हामी सबैले यसरी लिइराखौँ। यो हो आजको मुख्य प्रसङ्ग। अब हामीले चाहिँ नि भोलि यस विषयमा हामीले चाहिँ नि अगाडि बढ्नेछौँ। तबसम्मलाई सबैलाई म बलरामजीबाट नमस्कार।